यो पितृष्टि कस्तो भने नामै पितृ र इष्टि हुन्छ। पितृका नाममा गरिने यज्ञ, पितृका लागि गरिने यज्ञ। कतिपय हाम्रा पुर्खाहरू जन्म लिइसके उपरान्त सबैको मरण सजिलो हुँदैन। कोही लडेर मर्ने, कोही कसैले कोही शत्रु लागेर मर्ने, कोही गाडीबाट एक्सिडेन्ट भएर मर्ने, कोही खोलामा परेर मर्ने, कोही आगोमा परेर मर्ने, कोही सल्फरी डसेर मर्ने, कोही बाघभालुले खाएर मर्ने। यस्ता अप्ठ्यारा परिस्थितिका हाम्रा पुर्खाहरू हुन्छन् र अहिले पनि त्यस्तो स्थिति छ। उनीहरूको भनेका बेलामा राम्ररी काजक्रिया भएन भने यिनीहरू गतिमुक्ति हुँदैनन्। भूतप्रेत बनेर वायु बनेर घुमिरहेका हुन्छन्। त्यो घरलाई पनि पीडा दिइरहेका हुन्छन्। त्यसै गर्दा मानौ उनीहरू उद्धार खोजिरहन्छन्, मेरो उद्धार गरिदेऊ। यदि उद्धार गरेन भने फेरि आउने सन्तानलाई तिनीहरूले असर गर्न सुरु गर्दछ, दुःख दिन सुरु गर्दछ। कतिपय परिवारमा चाहिँ त्यो दुःख देखिन्छ पनि प्रत्यक्ष रूपले। र ऊ आफै बोल्छ वायुबाट, म यति 100 वर्ष अगाडिको तेरा कुलको यसरी कष्ट पाएर मरेका थिएँ। जबसम्म मेरो उद्धार गर्दैनस् तबसम्म म तेरा परिवारलाई दुःख दिइरहन्छु भन्छ। मानौ ऊ हिँड्न सक्दैन, खान सक्दैन, बोल्न सक्दैन, केही गर्नै सक्दैन। ऊ चाहे जतिसुकै पढेको होस्, जस्तो सुकै होस्, यदि उसका शरीरमा आएर पितृले गाँजो भने उसले केही नै गर्न सक्दैन, निरीह प्राणी हुन्छ। त्यसले गर्दाखेरि हो त्यस्ता जीवको उद्धारका लागि यो पितृष्टि गरिन्छ। अर्को आउने भावी सन्तानहरू कतिपय परिवारमा बोल्न नसक्ने, हिँड्न नसक्ने, देख्न नसक्ने यस्ता अशक्त जीवहरू जन्मे हुन्छन्। यो पनि एउटा पितृश्राप भनौँ अथवा पितृदोष, भूतप्रेत पिशाचले नै गर्दाखेरि हुन्छ कतिपय ठाउँमा चाहिँ। र उनीहरूको उद्धारका लागि भावी सन्तान निर्मल आउन्, राम्रा आउन्, उनीहरूले सञ्चालन गरी खान पाउन्। साथै त्यस्ता प्रकारका भूतप्रेत पिशाचले पछि गएर दुःख नदिनु उनीहरूलाई। हो यसैका लागि चाहिँ विशेष पितृष्टि गरिन्छ।
यो पितृष्टि कार्यक्रम एक दिनको पनि हुन्छ। यदि भने जस्तो नियम आचारमा रहने ब्राह्मणहरू भेटियो भनेदेखि, पढिदिने गुरुजीहरू भेटियो भनेदेखि एक दिनको पनि हुन्छ, 3 दिनको पनि हुन्छ र 7 दिन अथवा उता 7 दिनदेखि उसो कति दिनसम्म त्यो आयोजक परिवारले थाम्न सक्छ, तग्न सक्छ, त्यही अनुसारले हुन्छ। त्यसमा पनि विशेष गरी पितृष्टि कार्यक्रम सप्ताह विधिले नै गर्नुपर्दछ। 7 दिनकै हुन्छ प्रमुख रूपमा र याभन्दा ठुलो यज्ञ हामी गृहस्थले गर्न नि सक्दैनौँ र त्यसको विधान पनि अलिक कम्ती नै छ। तर 7 दिनको विधि चाहिँ एकदमै प्रमाणित भएको हुनाले गर्दाखेरि त्यो चाहिँ अनिवार्य रूपले गर्नै पर्दछ। यसो अगाडि भएका सागरलाई यसो छोइदिनु होला, जल छोइदिनु होला। ओम सागर स्तुति सागरले दण्डवत शरीर गद्दारी कमराजा सतुति
was fun, but not fun at the same time. I got soaking wet. यसको मुख्य उद्देश्य चाहिँ हामीभन्दा अगाडिका सन्ततिहरू जो आफ्नो कालमा उहाँहरूको मृत्यु भयो वा कति अकालमै मृत्यु भयो वा कोही चाहिँ अब अवगति परेर मृत्यु भयो उहाँहरूको उद्धारको लागि चाहिँ हामीले यो पुराण पितृष्टि पुराण आयोजना गरेको थियो। It's going on for 1 week, 7th or I think 8th through the 15th. आमाको इच्छा ठुलो इच्छा यो पहिलेदेखि पितृष्टि लाउने पहिले बाबा हुँदैखेरि लाउने भन्नुहुन्थ्यो अरे अब त्यस्तै केही कारणले गर्दाखेरि लाउन सक्नु भएन अनि अब हामी अहिले आएर अब छोरा बुहारी सबै सक्षम भयौँ छोरी ज्वाइँ सबैजना भएर चाहिँ ल नि त आमाको रहर पुरा गरिदिउँ अब हामीलाई पनि रहर लाग्यो हैन अनि त्यही भएर गरे हो। कति राम्रो
यो कार्यक्रम हामीले धेरै अघिदेखि नै ब्याक इन एन्सरदेखि सोचेको कुरा हो। तर त्यही अब कतिवटा व्यवधानहरूले अब हुन सकेन। अनि यहाँ आएर पनि हामीले पिएमओ भन्ने बित्तिकै यो कुरालाई सोचेको थियो। अनि फर्स्ट तीमाथि पेन्डेमिक सुरु भयो र पुस ब्याक हुँदै अब अहिले अब सम्पन्न भयो। त्यसमा खुसी नै छौँ हामी सबै। पहिला हामी नेपाल छोडेर अमेरिका आउँदाखेरि धेरै त्रासहरू बोकेर हाम्रो संस्कृतिहरू हामी मान्न पाउँछौँ कि पाउँदैनौँ, यति धेरै नेपालीहरू हुन्छौँ कि हुँदैनौँ, कति कति टाढा छरिएर बस्नुपर्ने हो होइन, मन्दिर छेउछाउमा हुन्छ कि हुँदैन, बा हामी हराउँछौँ कि भन्ने हामीलाई ठुलो त्रास थियो। आज यो कार्यक्रम यो भव्य रूपमा गर्न पाउँदाखेरि त्यो हिजोको त्रासहरू सबै हराएर गयो। अब हामीले अब चाहे अब आफू हामीले सकेसम्म चाहिँ सबैलाई समेट्नै खोजे हो। अब फर सम रिजन अब अहिले एउटा वान अफ द रिजन पेन्डेमिक पनि भयो। अरू अब कोही विदेशमा हुनुहुन्छ, अब आफ्नै सबैको समस्याहरू छ। तर सबै देश विदेश जहाँ जहाँ बस्नु भएको छ कतिवटा परिवारहरू, उहाँहरूलाई के भन्न चाहन्छु, अब तपाईँहरूले अब जति लाइभमा हेर्नुभयो द्याट्स गुड। अब हेर्न पाउनु भएन भने अब यो आउँदो भिडियोहरूलाई हेरिदिनु होला। र हामीले सक्दो सबै कतिवटा परिवारको पितृहरूलाई समेटेर हामीले उहाँहरूलाई पार लाउने प्रयास गरेका छौँ। हामीले अब यो पुराण लगायौँ, यसमा हामी धेरै खुसी लागेको छ। यस्तो हुन्छ भनेर सोचेको पनि थिएन होइन। सबै फ्यामिली मेम्बर्स हाम्रो नेपालमा धेरै चाहिँ नेपालमै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ वी मिस यु अल होइन।
अनि एक त अब पितृश्री पुराण हुँदाखेरि सबै फ्यामिलीले कतिवटा बन्धुहरू मात्रै भएर गर्ने हो अनि आधी चाहिँ उतै हुनुहुन्छ आधी मात्रै यहाँ छौँ त्यसले गर्दा उहाँहरूलाई चाहिँ धेरै मिस गरेको छौँ तर पनि सबैको लागि हामीले एकैचोटि अब उयो गरेर गरेको छौँ खुसी छौँ राम्रो भइरहेको छ हजुरहरूको लागि नै हामीले यहाँ गऱ्यौँ अनि पितृहरू जति अब पहिला बित्नु भएको छ उहाँहरूको लागि नै हामीले सबै पितृष्टि कर्मका उयोले चाहिँ गरिरहेको छौँ त्यसैले गर्दाखेरि चाहिँ खुसी हुनुहोस् हर्षोल्लासका साथ रमाइलो गरी हामीले यो पितृष्टि अनि हजुरहरूलाई धेरै मिस गर्दैछौँ भन्दैछ What would you like to say to your ancestors? You guys were cool people. Yeah.